अनि यो प्रदेश बनाएका छन् ताइन तुईको ढाङ्गा र ढुङ्गाको। अहिले पनि प्रदेश सांसदको थाहा छैन, डोरमणि पौडेलको मलाई पनि थाहा छैन। मैले अघि नै भनिसकेँ त, हेटौँडाका मान्छेहरूलाई नै सोधेर संसद भवन कहाँ छ भने थाहा छैन। किनकि लेमार्किजमको एउटा सिद्धान्तले भन्छ, डार्विनियन लेमार्किजमले जुन चिज प्रयोग हुँदैन त्यो आफै बिलाएर जान्छ भन्छ क्या। यो कामै नलाग्ने संसद भवन बनाएर नेताहरू पालेर केही काम छ? यो कार्यकर्ता पाल्नलाई मात्रै हो। यसको अन्त्य गर्छौँ। यसको अन्त्य गऱ्यो भने खरबभन्दा बढी पैसा बच्छ, अरब खरब बच्छ। यी सबै बचेको पैसा हामी कहाँ खर्च गर्छौँ? स्वास्थ्य र शिक्षामा गर्छौँ। प्रधानमन्त्रीले कारबाही गर्न सकेनन् या भनेर भाषण गर्दैछु चोकमा। प्रधानमन्त्री कुर्सीमा एकछिन बसेर बिचरा प्रधानमन्त्रीले त्यो भ्रष्टाचारीलाई कारबाही गरे भने उनको पदै जान्छ। अनि कसरी कारबाही गर्ने? यो देशमा प्रत्येक नागरिकले आफ्नो क्षेत्रबाट काम गर्यो भने मात्र मुलुक बन्छ। मुलुक बन्नलाई आन्दोलन गर्न मात्र हुँदैन, मुलुक बन्नलाई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज ठाउँ ठाउँमा भ्रष्टाचार भइरहेछ, ठाउँ ठाउँमा नागरिक भोकभोकै मरिरहेका छन्। हामी टुडु हेरेर बस्नु सिवाय काम गर्दैनौँ। त्यो भएर अब कर्तव्य पुरा गर्नका लागि हामी यो किसिमका हाम्रा अभियन्ता जन्माउन चाहन्छौँ, जुन अभियन्ता लहर लहर हल्लेर झन्डा बोकेर हिँड्ने होइन। उनीहरूले यो देशलाई नयाँ ढङ्गबाट र नयाँ सिस्टमबाट अगाडि बढाउँ, त्यो किसिमका तपाईँको अभियन्ता हामी बनाउन तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? यो देशमा न्याय पाउनका लागि पैसा तिर्नुपर्छ। अनि यो देश नेपाल हो, यो नेपाल भन्ने देश होइन। यो बुद्धको भूमि हो, यो देउताको भूमि हो। जुन देउता र बुद्धको भूमिमा न्याय पाउनका लागि घर खेत बेच्नुपर्छ। अब यो अभियानको पहिलो उद्देश्य र पहिलो लक्ष्य भनेकै देशैभरि निःशुल्क रूपमा न्याय प्रणाली हामी लागू गर्छौँ। त्यसका लागि न्यायिक समिति गठन भइसकेका छ। तपाईँ सबैले स्वागत गर्नु। निःशुल्क मुद्दा तयार हामी न्याय गर्दैछौँ। सरकारी कर्मचारीको स्वास्थ्य, शिक्षा, उनका छोराछोरीको छोरा छोरी, श्रीमती, बाउ र आमा 5 देखि 6 जनाको परिवारलाई जति पनि लाग्ने खर्च यो सरकारले निःशुल्क गर्न सक्नुपर्छ। अहिलेको तलब गरेर त्यहाँभन्दा अगाडि 1 रुपैयाँ मात्र भ्रष्टाचार गर्यो भने समाएर फाँसी दिने कानुन यो देशमा ल्याउन सक्नुपर्छ। बल्ल यो देशले कायापलट गर्छ, होइन भने। नेपालजी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। यसलाई कसरी हटाउने, यसलाई कसरी नियन्त्रण गर्ने, यो अभियानको पहिलो काम चाहिँ अब के हो? यो अभियानले के गर्छ भने 1 वर्षमा 2500 भन्दा बढी डाक्टर उत्पादन गर्छ। नेपालका प्रत्येक ठाउँमा तपाईको आएर जिल्ला स्वास्थ्य कार्यालय छन्, प्रत्येक ठाउँमा प्रतिष्ठानहरू छन्, प्रत्येक ठाउँमा अञ्चल अस्पताल छन्। यो अभियानको पहिलो लक्ष्य 1 रुपैयाँ नतिरेर डाक्टर उत्पादन गर्नु हो। यदि त्यस्तो किसिमको हामीले डाक्टर उत्पादन गर्न सक्यौँ भने पछाडि त्यो डाक्टरले निःशुल्क रूपमा तपाईको स्वास्थ्य सेवा दिन सक्छ। त्यसका लागि के तपाईँ तयार हो? यसका लागि यो शासन व्यवस्थामा केही कुरा परिवर्तन गर्नुपर्छ। उदाहरणका लागि तपाईँलाई मैले भने 2 दिहाइको सरकार बडा गजब कुरा पनि हो। 2 दिहाइ ल्याएको तपाईँलाई म आग्रह गर्न चाहन्छु, नेपालको निर्वाचनको बेला 2,64,94,500 जना मतदाता थिए। नागरिक टोटल जनसङ्ख्या थियो नेपालको निर्वाचन 2074 सालमा। जम्मा भोटर भनेको 1,54,27,731 जना मान्छे भोट हाल्न क्यापाबल थिए। टोटल भोट खस्यो 95,44,744, यानी कि 61.86%। भने 58,82,987 जनाले भोटै हाले। अब 2 दिहाइको सरकार नेकपाले भोट ल्यायो, 44,77,215 भोट ल्यायो। माओवादी र एमाले दुईटै मिलेर। यो भनेको के हो भने टोटल भोटरको जति भोट खस्यो, खसेको भोटको 46.9% हो। टोटल जति पनि भोट हाल्ने मान्छे छन् ती भोट हाल्ने मान्छेकोमा 29.02% हो। टोटल जनसङ्ख्याको जम्मा 16%। अनि यो 2 दिहाइ हो। यो त अल्पमतको सरकार। हामीले 2 दिहाइ ल्याउनका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको परिकल्पना गरेको छौँ, जसले 2 दिहाइ जनताबाट भोट ल्याएर आओस् अनि शासन गरोस्। म जुम्लाको मान्छे, जुम्लामा गएर सांसदको चुनाव जितिहालेँ अनि आएर हेटौडामा शासन गर्ने। के यो स्वीकार्य छ?
जिल्लाको सांसद देशको प्रधानमन्त्री बन्ने अनि देशैभरिका मान्छेलाई के गर्ने शासन गर्ने यो सम्भव छ। यसको अन्त्यका लागि हामीले के भन्यौं भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। त्यो कार्यकारी यति शक्तिशाली हुन्छ कि यी सचिवहरू, यी न्यायाधीशहरू, यी सरकारी कर्मचारीहरू आज जो देशलाई प्रभावित गरिरहेका छन् तिनीहरू जनताको प्रतिनिधि भइसके पछाडि युआर फायर गर्यो भने यिनीहरूको राजीनामा दिन बुढाका अगाडि टेकेर बाध्य बल्ल नेपाल भन्छ। आज एउटा मन्त्रीले एउटा कर्मचारीलाई कारबाही गर्न सक्दैन। सरकारी कर्मचारीबाट अझ चिज लोकसेवा आयोग पास गर्न बेला लोकसेवा आयोग पास गर्ने बित्तिकै 24 क्यारेटको सोनो केही लाग्दैन। जिन्दगीमा कहिले केही पनि हुँदैन। दुनियाँको सबभन्दा सेक्युर लाइफ भनेको नेपालका सरकारी कर्मचारी चोरे पनि हुन्छ, लुटे पनि हुन्छ, भाडे पनि हुन्छ, जे गरे पनि हुन्छ। कारण किन? कानुन कस्तो बनाएका छन् भने सरकारी कर्मचारीलाई बर्खास्तै हुँदैन। जनताको करबाट लुटेका छन्। बिचारा सांसदलाई देखे भने मलाई दया लाग्छ। बानेश्वरको संविधान सभा भवन अगाडि जानुहोस् त, टेम्पो चढेर सांसद आउँछ। सांसदको हैसियत के हो थाहा छ हजुरलाई? सांसदको हैसियत यो देशको मुख्य सचिव भन्दा सिधी हो। सांसद माननीय हुन्छ, मुख्य सचिव माननीय हुँदैन। तर एउटा शाखा अधिकृतको बराबर सांसदको हैसियत छैन यो देशमा। देख्नु भएको छ शाखा अधिकृतले गाडी चढे, देख्नु भएको छ 2.5 करोड भन्दा तलको त गाडी नै चढ्दैन। 5 लाखका त के चढ्दा रहेछ जस्तै देख्नुभयो, फोटो आइरहेको छ मोटरसाइकल, नेपालका सबभन्दा बढी महँगा मोटरसाइकल। यो कारण किन भएको छ? यो केका लागि कसरी भइरहेछ? यो कसरी भएको छ भने यो समस्याबाट कसरी निक्लिने होला भनेपछि पहिला त यो सरकारी कर्मचारीलाई अस्थायी गरिन्छ। दोस्रो कुरा सरकारी कर्मचारीको स्वास्थ्य, शिक्षा, उनका छोराछोरीको छोरा छोरी, श्रीमती, बाउ र आमा 5 देखि 6 जनाको परिवारलाई जति पनि लाग्ने खर्च यो सरकारले निशुल्क गर्न सक्नुपर्छ। अहिलेको तलब गरेर त्यहाँभन्दा अगाडि 1 रुपैयाँ मात्र भ्रष्टाचार गर्यो भने समाएर फाँसी दिने कानुन यो देशमा ल्याउन सक्नुपर्छ। बल्ल यो देशले कायापलट गर्छ होइन भने अहिले शासन व्यवस्था कस्तो छ थाहा छ? एउटा सरकारी कर्मचारीले गलत गर्यो भने त्यो सरकारी कर्मचारीले गलत गर्यो भने मन्त्रीलाई मन परेन, गलत गरेको देख्यो, मन्त्रीले उसलाई बर्खास्त गर्न मिल्दैन। बर्खास्त गर्यो भने फाइल बोकेर अदालत जान्छ। वकिल साहब भने दुःख नमान्नु होला, नेपालका वकिल बडा गजबका वकिल छन्। सबै वकिललाई भने एकाध पर्सेन्टेज पाए वकिल र स्याल एउटै हो। तपाईलाई स्यालको कथा सुन्नु भएको छ? एउटा पाउरोटी आएछ अरे, 2वटा खराए भन्थे है। स्यालको कथा 2वटा खराए थिए। आज हामीले चर्को कुरा गरेका छैनौँ, हामी कन्सेप्चुअली कुरा गर्दैछौँ। तपाईँलाई लागेको कुरा तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। यही मञ्चबाटै बसेर हामी तपाईँलाई जवाब दिन्छौँ। यतापट्टि पनि पाउरोटी ल्याएर बाँडेछन् 2वटा खराएले। बाँडेपछि त ठुलो सानो भइहाल्यो। ठुलो सानो भए पछाडि स्याल आइपुगेछ। ल तिमी 2टालाई बराबर गरिदिए भनेर स्यालको जिम्मा लगाएछ। स्यालले यसरी तौलिँदो रहेछ। यतापट्टि बढी भयो भने आफूले खाइदिने। अब यतापट्टि खायो भने त अलरेडी यतापट्टि बढी हुन्छ। यतापट्टि खाइदिए 2टै पाउरोटी खाएर सक्यो खरायो हेरेको हेरे। नेपालमा वकिल ठ्याक्कै त्यही स्याल। झगडा गर्ने मान्छेसँग पनि पैसा लगाएको छ, यताबाट पनि पैसा लगाएको छ, यताबाट पनि कमाएका छन्, उताबाट पनि कमाएका छन्। यो देशमा न्याय पाउनका लागि पैसा तिर्नुपर्छ। अनि यो देश नेपाल हो। यो नेपाल भन्ने देश होइन। यो युद्धको भूमि हो, यो देउताको भूमि हो। जुन देउता र बुद्धको भूमिमा न्याय पाउनका लागि घर खेत बेच्नुपर्छ। अब यो अभियानको पहिलो उद्देश्य र पहिलो लक्ष्य भनेकै देशैभरि निशुल्क रूपमा न्याय प्रणाली हामी लागू गर्छौँ। त्यसका लागि न्यायिक समिति गठन भइसकेका छ। तपाईँ सबैले स्वागत गर्नु। निशुल्क मुद्दा तयार हामी न्यायाधीश गर्दैछौँ। हामीले अघि नै भनिसक्यौँ, दिनभरि लखर लखर हिँड्ने, भाटा र जुलुस बोक्ने, बेलुकापट्टि भट्टीमा जाने कार्यकर्ता उत्पादन गर्नु छैन। बरु घर बस्ने, मासु भात खाने, मजाले सोच्ने। हामीलाई यस्ता युवा उत्पादन गर्नु छ। बरु विषयवस्तु लागोस्, जनले क्रिएटिभिटी काम गरोस्, जसको सानो कामले मुलुकलाई ठुलो फाइदा होस्। यो किसिमका युवा उत्पादन गर्नु छ। यो किसिमको समाज बनाउनु छ। यो किसिमको देश बनाउनु छ। बल्ल मात्र बन्छ। हिजोकै तपाईँलाई उदाहरण दिन्छु।
यो मुलुकमा ठुलै कायापलट भएर माथिबाट तपाईँको सगरमाथालाई खस्ने देश सिस्टम होइन, अलिकति मात्र परिवर्तन गऱ्यो भने देश बन्छ। उदाहरणका लागि हिजो हामी माथि बाटोबाट आयौँ, हेटौडा आइपुग्दाखेरि त्यो बाटोमा हाम्रो जाम केही पनि भएको थिएन। एउटा ट्रक तलबाट गएको थियो, अर्को ट्रक माथिबाट आएको थियो। अब यतापट्टिको ट्रक पनि ब्याक जान मान्दैन, यतापट्टिको ट्रक पनि ब्याक जान मान्दैन, साइड छोड्नै मान्दैन। मेन्टालिटी खराब छ। एउटा गाडीलाई त हामी सबै मिलेर धकेलेर साइड लगायो, ब्याक गियरै छैन। अब ब्याक गियर नहुने पनि हुन्छ त नेपालको गाडीमा, इगो प्रब्लम छ। त्यो सानो एउटा दुईवटा ट्रकको तपाईँको भिडन्तले गर्दा 1.5 किलोमिटरसम्म जाम परेको थियो। मान्छेले शास्ति पाएका थिए। अनि मान्छे सबै के गर्थ्यो, मोबाइल लिएर बस्थ्यो, हे भएन देश बिग्रियो। अर्को गाडीभित्र बस्थ्यो, हे भएन देश बिग्रियो। प्रत्येक नागरिकले यो देशका लागि आफ्नो कर्तव्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ यदि मध्ये एकजना मान्छेले यो देशको कर्तव्य पुरा गर्नु भएको छैन, इभन मैले पनि गरेको छैन, र कर्तव्य पुरा नगर्ने मान्छेलाई अधिकार माग्ने अधिकार छैन। तपाईँहरू खुसी नहुनुहोस्, अधिकार मागेर तपाईँले आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ। हामी सबैले आफ्नो कर्तव्य पुरा गर्न सक्नुपर्छ। हामी उठ्यौँ, हामी 6-7 जना गइसके पछाडि त्यो जामलाई नमस्कार गऱ्यौँ, हजुर बिहा गरिदिनुहोस् भने बिहा गरिदियो, जाम खोल्यो। तल आइसकेपछि नेपाली सेनाका एकजना मेजर साहब गाडी लगेर बिचमा हाल्छ। मैले गएर भने तिमी मेजर साहब छौ, इज्जत र लाज लाग्दैन, बिचमा गाडी छिराउँछौ भनेपछि हत्तापत्ता मास्क लगाएर गइसकेपछि पुरै आर्मीले मास्क लगाएर गाडी ब्याक गरे। अझ भित्र के भन्छन् थाहा छ ती मान्छेहरू, ए देश भएन, देश विकास भएको सिस्टम भएन। यो देशमा प्रत्येक नागरिकले आफ्नो क्षेत्रबाट काम गर्यो भने मात्र मुलुक बन्छ। मुलुक बन्नलाई आन्दोलन गर्न मात्र हुँदैन, मुलुक बन्नलाई आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज ठाउँ ठाउँमा भ्रष्टाचार भइरहेछ, ठाउँ ठाउँमा नागरिक भोकभोकै मरिरहेका छन्। हामी टुडु हेरेर बस्नु सिवाय काम गर्दैनौँ। त्यो भएर अब कर्तव्य पुरा गर्नका लागि हामी यो किसिमका हाम्रा अभियन्ता जन्माउन चाहन्छौँ, जुन अभियन्ता लहर लहर हल्लेर झन्डा बोकेर हिँड्ने होइन। उनीहरूले यो देशलाई नयाँ ढङ्गबाट र नयाँ सिस्टमबाट अगाडि बढाउनु, त्यो किसिमका तपाईँको अभियन्ता हामी बनाउन तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? त्यसपछि अधिकार माग्नुहोस्। यो भनिरहँदाखेरि तपाईँलाई लाग्ला आजले खराब कुरा गरेँ, होइन। मैले के गरेँ यो देशका लागि, तपाईँले के गर्नु, हामी सबैले के गर्यौँ। सबै मान्छेले आफ्नो क्षेत्रबाट काम गरौँ न। मुलुक विकास हुन 10 वर्ष पनि लाग्दैन। मुलुक विकास हुन 4 देखि 5 वर्षमा मुलुक कायापलट हुन्छ। तर हामी काम गर्दै देख्नु भएको छ। आज चितवन जिल्लाको नयाँ सिडिओ साहब आउनुभयो रे, मकवानपुर जिल्लाको नयाँ सिडिओ साहब आउनुभयो रे, फुलको माला खाजा बोकेर लाइन लाएर बसिया हुन्छ। हि इज द पब्लिक सर्भेन्ट। ऊ जनताको नक्करलाई माला लाउने होइन, नक्करलाई काम गराउने हो। त्यस्तो कहिले सोच्नु भएको छ तपाईँले? हाकिम सोच्नुहोस्। यो देश दासत्व सकियो भन्नुहुन्छ, दासत्व सकिया छैन। तपाईँले यदि दासत्व सकियो भनेर कल्पना गर्नुभएको छ, तपाईँ भरममा हुनुहुन्छ। आज पनि तपाईँको हिजो राणाका कालमा पनि यहीँको डिएसपी साहबलाई बाबु साहब नमस्कार गरिहाल्नुहुन्थ्यो, गुलाबी गरिहाल्नुहुन्थ्यो, सिडिओ साहब भनेर गरिहाल्नुहुन्थ्यो राणाका पालामा, उसलाई पञ्चायतमा। बहुदलमा पनि त्यही गर्नुभयो, राजा ज्ञानेन्द्रका पालामा त्यही गर्नुभयो। अहिले झन् त्यहाँभन्दा बढी गुलाबी गर्नुहुन्छ। अनि दासत्व सकिया छ के सकियो? ज्ञानेन्द्र साईको ठाउँमा तपाईँ आउनुहुन्छ, तपाईँको ठाउँमा म जान्छु। पद्धति फरक हुँदैन, व्यक्ति फरक भएको मात्रै हो। अब पद्धति फरक गर्ने अभियान हो। हामीले त्यो भएर अब के गर्न खोजिरहेछौँ भने प्रत्येक जिल्लामा अभियन्ताहरू गठन गर्ने, प्रत्येक जिल्लामा नयाँ सङ्गठन विस्तार गर्ने। तर त्यो सङ्गठन लखर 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 हिँड्ने सङ्गठन होइन। त्यो सङ्गठनलाई रोजगारीसँग जोड्नका लागि नयाँ योजनाका साथ हामी आउँदैछौँ। तपाईँले साथ दिने या नदिने तपाईँको निर्भर पर्छ। रोजगारी सहित आउँदैछ। अर्को कुरा छ, बडा विडम्बनाको कुरा। कति पढेका छ? मैले अघि नै भने डिग्री पढेको छ, कति गरेको छ, पिएचडी गरेको छ। प्याजमा पानी हाल भने पानी हाल्न आउँदैन, घर बाउलाई सम्मान गर भने सम्मान गर्न आउँदैन। यो किसिमको शिक्षा नीति अब यो देशमा हुँदैन। यो देशमा नयाँ किसिमको शिक्षा नीति ल्याउनुपर्छ। त्यसका लागि हामीले के गर्यौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन गर्यौँ भने आजका प्रधानमन्त्रीले हामी भन्छौँ नि गराउँछौँ क्या, साँच्चै भनेको म आज पीडाको कुरा गर्छु तपाईँहरूलाई।
प्रधानमन्त्रीले कारबाही गर्न सकेनन् या भनेर भाषण गर्दैछु चोकमा। प्रधानमन्त्रीको कुर्सीमा एकछिन बसेर देखाउनु। बिचरा प्रधानमन्त्रीले त्यो भ्रष्टाचारीलाई कारबाही गरे भने उनको पदै जान्छ। अनि कसरी कारबाही गर्ने? एउटा वडा अध्यक्षले भ्रष्टाचार गरेर मानौँ यो हेटौडाको वडा अध्यक्षले भ्रष्टाचार गर्यो, अभियन्ताहरू जम्मा भए, सबै नागरिक जम्मा भए, यसले भ्रष्टाचार गर्यो भने बेसरी करायो। प्रधानमन्त्रीले कारबाही गरिदिनु भयो, ठिकै छ, तपाईँ खुसी हुनुभयो। अब त्यसको 4-5 दिन पछाडिको रिजल्ट हेर्नुहोस् है, बढी चाहिँदैन, 4 देखि 5 दिन। यहाँको वडा अध्यक्षले मेयर साहबलाई भन्छ, मेयर साहबको अन्डरमा 4-5 जना सांसद छन्। ती 4-5 जना सांसद 4 जना गए 8 जना 8 12 12 16 16 17 28 गरेर 40-50 जना सांसद प्रधानमन्त्रीको विरुद्धमा भनिदिन्छन्। अनि सदनमा गयो यसरी हान्यो, हुँदैन प्रधानमन्त्री भन्यो। बिचरा प्रधानमन्त्री वडा अध्यक्षलाई कारबाही गरे हुनाले चाहिँ। अनि जहिले पनि यो शासन व्यवस्था अनुसार गएर भ्रष्टाचारीलाई पाल्नै पर्ने, कार्यकर्ता पाल्नै पर्ने यो व्यवस्था भएको हुँदा यसलाई शक्तिशाली गरेर अब साँच्चै भ्रष्टाचारीलाई कारबाही गर्ने, साँच्चै दिगो रूपमा अगाडि बढाउनका लागि हामीले के कन्सेप्ट अगाडि बढायौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, जसलाई त्यसका पार्टीका हजारौँ भ्रष्टाचारीले त्यसको सिन्को पनि हल्लाउन नसकुन्, त्यसका लागि हामीले कार्यकारी प्रधानमन्त्री या कार्यकारीको जनताबाट निर्वाचित कार्यकारीको परिकल्पना अगाडि बढायौँ। के तपाईँ यो कुरा बुझ्नु भएको छ? छैन भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। मेरो आग्रह छ। म तपाईँलाई हाम्रो नेपाल हामी नेपालीले राखेका आज एजेन्डामा म छलफल गर्दैछु, भाषण गर्न होइन। आज मैले अघि नै भनिसकेँ हजुरहरूलाई, पछाडि माइक सुनेको छ कि छैन? मजाले इन्फर्मल कुरा गर्नुहोस् है, फर्मल होइन है। यो मैले भनेको छ, हजुरले हात उठाएर क्वेसन सोध्न सक्नुहुन्छ। हामीले एउटा कुरा के उठायौँ भने भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारको अन्त्य कसरी हुन्छ? के सडकमा चिच्याएर अन्त्य हुन्छ? हुँदैन। भ्रष्टाचारको अन्त्य हुनका लागि शासन व्यवस्थामा फेरबदल हुनुपर्छ। यदि अख्तियारको प्रमुख यदि स्वतन्त्र भयो भने अहिले पनि भ्रष्टाचार 50% कम हुन्छ। भ्रष्टाचारको विरोध किन गरेका छौँ भने हामीले जनताबाट कर तिरेका छौँ, त्यो कर जनतामा सदुपयोग होस् भनेर भ्रष्टाचारको अन्त्य गर्न खोजेका छौँ। हामी त्यही भएर हाम्रो शिक्षा कस्तो चाहन्छौँ? बिल्कुलै प्र्याक्टिकल शिक्षा चाहन्छौँ। हाम्रो स्वास्थ्य कस्तो चाहन्छौँ? निःशुल्क र गुणस्तरीय स्वास्थ्य र शिक्षा दिने भनेका छौँ। यो कुरा त हामीले मात्र उठाएको होइन। इको आइरहेछ क्या हो? साउन्ड कस्तो छ? एकजनाले बोलाउँ न फेरि। साउन्ड कस्तो छ? साउन्ड आएको छ कि छैन? म एउटा कुरा के गरेँ भने हामीले स्वास्थ्य र शिक्षा त फ्रीमा दिने भनेछौँ। यो कुरा त हामीले मात्र उठाएको होइन, हिजोका माओवादीले पनि उठाएको। निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा बडा सबभन्दा सजिलो नारा हो, थाहा छ हजुरलाई? निःशुल्क स्वास्थ्य शिक्षा भनिदियो जनता हा गरिहाल्छ, सबभन्दा सजिलो नारा हो। तर यो भाषणमा मात्र गरेर हुँदैन। यसलाई स्वास्थ्य र शिक्षालाई कसरी निःशुल्क गर्छौँ त भन्ने अब हाम्रो योजना हो। यो कुरा तपाईँहरू सबै अभियन्ताहरूले बुझ्न जरुरी छ। हामी के गर्छौँ भने नेपालमा भएको भ्रष्टाचारको जम्मा 60% भ्रष्टाचार मात्र कम गर्ने हो भने नेपालमा 4 देखि 5 खर्ब रुपैयाँ जम्मा हुन्छ। 4 देखि 5 खर्ब रुपैयाँमा अहिले नेपालको प्रत्येक ठाउँमा के छ? सरकारी हस्पिटलहरू छन्, सरकारी कलेज विद्यालयहरू छन्। ती हस्पिटललाई गुणस्तरीय बनाउँछौँ। पहिलो कुरा डाक्टरलाई फ्रीमा उत्पादन गर्छौँ। दोस्रो कुरा जनताले जति पनि अहिले तपाईँले भ्याट तिर्नुहुन्छ, कर तिर्नुहुन्छ नि, यसका लागि हामीले के गर्छौँ भने पहिलो कुरा खर्च बचाउनुपर्छ। हेर्नुहोस् है के भइरहेछ, के भइरहेछ? ठिक छ, अहिले ठिक छ है। पहिलो कुरा म तपाईँलाई के गर्न गइरहेको छु भने हजुरहरूलाई मेरो आग्रह के छ भने तपाईँ यो देश र तपाईँको घर एउटै हो है। तपाईँको घरको खर्च कसरी बचाउनुहुन्छ? यदि घरमा 5 जनाको परिवार हुनुहुन्छ, छोराले गाडी किन्ने,
गएर तपाईँको होटलमा महँगो महँगो बिल खर्च गर्ने, विदेश घुम्ने सबै गऱ्यो भने घरको पैसा सकिन्छ कि सकिँदैन? तपाईँले अरू क्षेत्रमा पैसा खर्च गर्न सक्नुहुन्छ? सक्नुहुन्न। देश र घर एउटै हो। हामी कसरी गर्छौँ भने अहिले 800 जना सांसद पाल्नु परेको छ। 800 जना सांसद, 754 जना तपाईँको प्रतिनिधि, 100 जना भन्दा बढी मन्त्री, करिब करिब तपाईँको 4800 जना पूर्व भिआइपी, 75,000 कर्मचारी, 1 लाख आर्मी, 37,000 भन्दा बढी सशस्त्र प्रहरी, करिब करिब 60,000 भन्दा 60,000 भन्दा बढी नेपाल प्रहरी, यी सबैलाई पाल्दै देशको बजेट हामी कर जम्मा 7 खर्ब तिर्छौँ, खर्च 9 खर्ब हुन्छ। 2 खर्ब पुग्दैन, विदेशबाट ऋण ल्याएर पनि त्यसलाई तिर्छौँ। अब यसलाई अन्त्य गर्नका लागि के गर्नु पर्यो? पहिला 800 लाई घटाएर 700 हटाएर जम्मा 101 अर्थात् 103 जना सांसद बनाउनु पर्यो। धेरै पैसा त्यो तलब भत्ता तिनीहरूको खर्चबाट करोड होइन, अरब होइन, खरबमा पैसा बच्छ। अर्को कुरा हामी के गर्छौँ? मन्त्रालय कति छन्, कति मन्त्री कति हुन्, कति बिचरा मन्त्री 3-4 जना सँगै चिया खाइरहेको हुन्छन्, चिया पसलमा मन्त्री भेटिन्छ। खर्च त छ। जम्मा 8 देखि 10 जना मन्त्री बनाउँछु। अब यहाँ सुन्नु, मन्त्रालय कस्ता प्रकारका छन् यहाँ सुन्नु त। युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याएर 2टा बनाएको छ। युवा मन्त्रालय अलग्गै, खेलकुद मन्त्रालय अलग्गै। कृषि तथा पशुपन्छी मन्त्रालयलाई काटेर कृषि मन्त्री अलग्गै, पशुपन्छी मन्त्री अलग्गै। यो कार्यकर्ता पाल्नलाई गरे हो है, अरू केही पनि होइन। हामी सबै मन्त्रालयलाई के गर्छौँ? मर्ज गर्छौँ। यसबाट हुने फाइदाको कुरा गर्छौँ तपाईँलाई, सजिलो आइडिया। एउटा स्वास्थ्य मन्त्रालय भयो भने त 1 जना सचिव हुनु पऱ्यो, करिब करिब 4-5 जना सहसचिव हुनु पऱ्यो, 15-20 जना भन्दा पनि 15-20ले त के पुग्छ, करिब करिब 100 जना भन्दा बढी उपसचिव हुनु पऱ्यो। त्यस पछाडि गइसके पछाडि तपाईँको आएर शाखा अधिकारी त्यस्तै 300-400 जना हुनु पऱ्यो, सुब्बाहरू 2-4 हजार हुनु पऱ्यो, खड्दारहरू त्यही 1-2 हजार हुनु पऱ्यो, पिउनहरू 100-150 जना गर्दा गर्दै 10-12, 4-5 हजार त एउटा मन्त्रालयका कर्मचारी हुन्छन्। अब यी दुईटैलाई मर्ज गऱ्यो भने 4000 मान्छेको तलब गर्ने त्यो कटौती हुन्छ। त्यहाँबाट आएको पैसा राज्यमा जम्मा हुन्छ। अनि अर्को कुरा कसरी गर्छौँ भने हामी मन्त्रीमण्डल सानो गर्ने बित्तिकै मन्त्रीहरूले र सांसदले गर्ने खर्च त्यहाँबाट बच्छ, त्यो कटौती गर्छौँ। अनि देशैभरि हेटौडाको पुरै हेटौडालाई एउटै महानगरपालिका गरे भइगयो त के चाहिएको छ? मकवानपुर जिल्ला एउटा माथि होला पुरैलाई गरिदिए भइगयो त। 754वटा स्थानीय तह छन्, यिनलाई 100मा झार्नुहोस्, अरब होइन खरबमा पैसा बच्छ। अनि यो प्रदेश बनाएका छन्, ताइन तोइको ढाङ्गा र ढुङ्गाको। अहिले पनि प्रदेश सांसदको थाहा छैन, डोरमणि पौडेलको मलाई पनि थाहा छैन। मैले अघि नै भनिसकेँ त, हेटौडाका मान्छेहरूलाई नै सोधेर संसद भवन कहाँ छ भने थाहा छैन। किनकि लेमार्किजमको एउटा सिद्धान्तले भन्छ, डार्विनिजम लेमार्किजमले जुन चिज प्रयोग हुँदैन त्यो आफै बिलाएर जान्छ भन्छ क्या। यो कामै नलाग्ने संसद भवन बनाएर नेताहरू पालेर केही काम छ? यो कार्यकर्ता पाल्नलाई मात्रै हो। यसको अन्त्य गर्छौँ। यसको अन्त्य गऱ्यो भने खरबभन्दा बढी पैसा बच्छ, अरब खरब बच्छ। यी सबै बचेको पैसा हामी कहाँ खर्च गर्छौँ? स्वास्थ्य र शिक्षामा गर्छौँ। अनि निःशुल्क स्वास्थ्य र शिक्षा हुन्छ। राजाहरूलाई तपाईँले जति विरोध गर्नु होला विरोध गर्नुहोस्, तर म तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु। राजाहरूलाई त तपाईँ धन्यवाद दिनुहोस्, कमसेकम सरकारी स्कुल त बनाएर गए। आज प्रत्येक जिल्लाका हरेक ठाउँमा सरकारी स्कुल छन्, सरकारी अस्पताल छन् कि छैनन्? कि मैले झुट बोले हो? छन् नि। तर ती सरकारी अस्पताल काम नबेकामका छन्। अब अस्पताल त्यही हो, हेर्नुहोस् है, कर्मचारी त्यही हो, मेडिसिन त्यही हो, तर हामी के गर्छौँ? त्यहाँ रात दिनै पहरा दिने एउटा टिम खडा गर्छौँ। त्यो टिमले त्यसका व्यवस्थापन सुधारिदिन्छ। व्यवस्थापन सुधार्यो भने सरकारी अस्पताल आज पनि टिचिङमा गएर कसैले उपचार गर्न लाग्यो भने पछाडि 10,000मा उपचार हुन्छ। तर त्यही उपचार यदि कुनै तपाईँको बिएनबी ग्रान्डी जस्ता अस्पतालमा गइदियो, अर्थात् महँगा पनि चाहिँदैन, नर्मल अस्पताल प्राइभेटमा गयो भने 10 लाखभन्दा बढी बिल आउँछ। सरकारीलाई प्राइभेटलाई बन्द गर्ने होइन है, सरकारीलाई सुधार्ने हो। बिल्डिङ त्यही छ, बिल्डिङ पनि बनाउनु पर्दैन, अति सजिलो छ क्या। म त धन्यवाद दिन्छु पन्छीहरूलाई, धेरै धन्यवाद छ। कमसेकम बिल्डिङ त बनाएर गएछौ, जग्गा त छोडिदिएछौ। नत्र यिनीहरू भइदिए कुकुरले पोल देख्न हुँदैन, यी अहिलेका नेताहरूलाई सरकारी जग्गा देख्न हुँदैन, यिनीहरूले बेचेर खाइदिन्थे।
त्यो जग्गालाई अब प्रयोग गर्ने बेला आएको छ। देशैभरि छन्, देशैभरिका शैक्षिक संस्था, अस्पताल, अलिकति शासन व्यवस्था टाइट गर्ने हो भने जनताबाट निर्वाचित कार्यकारी आएर पखलास। यदि तैँले सरकारी अस्पतालको डाक्टरले यदि तैँले सरकारी काम नगरेर चोरीमा औषधि बेच्न थालिस् भने, बरु तँलाई तलब बढाउँछ तैँले गलत गरिस् भनेर कार्यकारीले एक्सन लिने बित्तिकै आफै सुध्रिँदै जान्छन्। जस्तै उदाहरणका लागि अहिले भारतको अरविन्द केजरीवालको दिल्ली सरकारले गरेको छ। हामी सजिलै स्वास्थ्य उपचार गर्न सक्छौँ। 2500 भन्दा बढी डाक्टर एक वर्षमा उत्पादन हुन्छन्। कति खर्च हुँदो रहेछ थाहा छ? मैले अस्ति हिसाब निकालेको थिएँ। ठ्याक्क 1,52 करोड खर्च हुँदो रहेछ 2500 डाक्टर उत्पादन गर्नलाई 5 वर्षमा। तर करोडौँ पैसा तिरेर डाक्टर उत्पादन होइन, 10 रुपियाँ नतिरेर डाक्टर उत्पादन गर्नुपर्छ। त्यो डाक्टरलाई 40,000 रुपियाँको महिनाको तलब दिन सक्यो भने पनि त्यसले फ्रीमा सेवा गर्छ। र यी प्राइभेट जो डाक्टर उत्पादन गर्ने अस्पताल छन् यिनीहरूलाई बन्द गर्नुपर्छ। यो व्यापार गर्नलाई बनाएका हुन्। अनि यो किसिमको व्यवस्था गऱ्यौँ भने हामी सजिलै गर्छौँ। अर्को कुरा, तपाईँहरू सबैलाई मेरो आगे प्र्याक्टिकल कुरा गरिरहेको छौँ। पसलमा गएपछि भ्याट बिल कतिको लगेको छ? हात उठाउँ त, हात त उठाउँ कमसेकम। हातै नउठाउने भने भ्याट बिल लगेको छ कि भ्याटै बिल लिँदैन? भ्याट बिल लिन्छ कि लिँदैन? कहिलेकाहीँ लगेको छ नि सर्भिस ट्याक्स, होटलमा त दिन्छ मजाले। अब त्यो भ्याट बिलमा तलपट्टि 13% भनेर लेख्या हुन्छ है। अब तपाईँ सोच्नुहोस् एकछिन, यो खादा यो कपी मैले 100 रुपियाँको छ है, कृपया सुनिदिनु होला है। हामी कसरी गर्छौँ भनेर लजिक हो। यो 100 रुपियाँको छ। अब पसलमा यसलाई बेच्दाखेरि 113 रुपियाँ लिन्छ। अनि 13 रुपियाँ किन लगिस् भनेर भने 13 रुपियाँ त भ्याट लगे भन्छ। 113 रुपियाँ लगिहाल्यो। अब तपाईँले 113 तिर्नुभयो, 13 रुपियाँ त्यसले सरकारलाई तिर्नुपर्ने हो। तर त्यसले त्यो 13 रुपियाँ सरकारलाई कहिल्यै तिर्दैन। त्यसले आफ्नो खातामा हालेर बसाइदिन्छ, सरकारलाई नक्कली भ्याट बिल देखाइदिन्छ। अनि छापेर भ्याडा आएको छ आजले छाप हान्ने अनि कपीमा लेख्ने, जति मिलाए पनि भयो। यो गर्दाखेरि यो देशमा करिब 13 खर्बभन्दा बढी राजस्व चलिरहेको छ। हामी के गर्छौँ? डिजिटलाइज गर्छौँ। देशैभरि तपाईँको प्रत्येक पसलमा, साना पसलदेखि ठुला पसलमा 18 वर्ष उमेर नपुग्दै 15 वर्ष कुनै एकजना नागरिक कट्यो या 16 वर्षमा नागरिकता कट्ने बित्तिकै, नेपाली नागरिकता पाउने बित्तिकै त्यसको प्यान कार्ड बनाइदिन्छौँ। त्यो प्यान कार्डको आधारमा त्यसको डिम्याट एकाउन्ट बनाइदिन्छौँ, जसलाई सफ्टवेयरबाट एकाउन्ट भन्छ। त्यो एकाउन्ट बनाइसके पछाडि त्यसले जति पनि ट्रान्जेक्सन गर्छ, जति पनि खर्च गर्छ, त्यो खर्च सरकारको खातामा अलरेडी जम्मा हुन्छ। पसलमा गएर बिल किन्यो, त्यहाँ पसलले एउटा सानो, तपाईँले देख्नु भएको छ यो साझा यातायातमा कहिलेकाहीँ यो बिल काट्छ नि कर्र गरेर, त्यो बिल सफ्टवेयरसँग जोडिएको हुन्छ। भाटबटेनीमा जाने भने यसो सर बारकोडिङ गरेर बिल दिन्छ नि, त्यो बिल सफ्टवेयरमा जम्मा हुन्छ। 1 रुपैयाँ पनि छल्न पाउँदैन। देशैभरिका तपाईँको स्वास्थ्य पसलमा, देशैभरिका सानसाना किराना पसलमा, देशैभरिका स्वास्थ्य संस्थामा त्यो किसिमको सफ्टवेयर लागू गर्छौँ। त्यो पनि सरकारका तर्फबाट। त्यो सफ्टवेयर लागू गर्नलाई कति खर्च हुँदो रहेछ भनेपछि सबै सिस्टमको सफ्टवेयर खर्च गर्नलाई धेरै खर्च भने 80 करोड। 80 करोडमा सबै काम हुन्छ। 80 करोड खर्च भइदियो भने अब चितवनको एउटा चिया पसलमा तपाईँले काटेको बिलको पैसा सरकारको खातामा जम्मा हुन्छ। चिया पसलले ठग्न पाउँदैन। यसरी त्यो जम्मा भएको खाता तपाईँको अलग्गै एकाउन्ट पनि बनेको हुन्छ। त्यहाँ फेरि राजेश एकाउन्ट भनेर त्यो एकाउन्टमा तपाईँले जिन्दगीभरि सरकारलाई कति कर तिर्नुभयो त्यो पनि रेकर्ड हुन्छ। अनि यो सरकारले 6 खर्ब कर उठाउँछ, पैसा कम भयो भन्छ नि, कर हेर्नु होला 22 खर्बभन्दा बढी कर उठ्छ। 22 खर्ब कर उठ्यो भने त पैसा छ्याताछुल्ला हुन्छ। त्यो पैसा लगेर कहाँ फाल्ने? खाना भएन। अनि खर्च गर्ने कहाँ हो? बाटोमा, स्वास्थ्यमा, शिक्षामा। यो किसिमले हामीले स्वास्थ्य र शिक्षा निःशुल्क दियौँ भन्यौँ। तपाईँले बुझ्नुभयो कि नै? नै मैले सोधेँ, हजुरहरूले बुझ्नुभयो कि नै यो कुरा? हो, यो किसिमले हामीले स्वास्थ्य र शिक्षा फ्रीमा दिन सक्छौँ भन्यौँ। हामीले मजाकमा भने होइन। अब अर्को कुरा तपाईँलाई के रहन्छ भने रोजगारी सिर्जना गर्छौँ भनेको छ, हावागफ दिइरहेछ, वास्तवमा सही हो, भाषण त गरेको छ। रोजगारी कसरी सिर्जना गर्ने भनेपछि पहिला नेपालको जियो पोलिटिक्सलाई हेर्ने हो। यहाँको भूगोल कुन प्रकारको छ? दक्षिण कोरियाको हुन्डाई कम्पनीका कार ल्याएर नेपाल विकास हुँदैन। यो कुरा ढुक्क हुनुहोस्। नेपाल विकास हुनलाई नेपालकै टेक्नोलोजी, नेपालकै सिस्टम र नेपालकै नीति चाहिन्छ। उदाहरणका लागि ऊ अगाडिको टिनको छानो देख्नुभयो, टिनले छाएको छ।
अब यो टिनले छाएको छ, तपाईँ सोच्नुहोस् एकछिन। यो टायल हेर्नु, यो टायल यो इन्डियाको हो, यो काठ सायद मलेसियाको हुनसक्छ। यो टिनले छाउनुको सट्टा काठका तक्ताले छाइदिएको भइदिया भए काठमा काम गर्ने मान्छेले रोजगारी पाउँथ्यो। टिनबाट विदेश जाने पैसा नेपालमा रोकिन्थ्यो। यो टायल नहालेर माथि भीमफेदीतिरका ढुङ्गा ल्याएर हालिदिया भइदिया भए यो भारत जाने पैसा त रोकिन्थ्यो नि, नेपालमा एउटा रोजगारी सिर्जना हुन्थ्यो। यसका लागि हामीले के गर्न सक्नुपर्छ भने नेपालमै भएका सामानको प्रयोग, जस्तै उदाहरणका लागि अहिले रुख काट्न पाइँदैन, रुख काट्यो भने त जेल जाने हो नि त। अनि मलेसियाको काठ चाहिँ मजाले किनबेच गर्न पाइन्छ, फेरि थाहा छ, आनन्दले प्लेनमा आउँदो रहेछ काठ पनि। हामीले कस्तो नीति लिनुपर्छ भने एउटा रुख काट्यौ, दुईवटा रुख लगाऊ, रुख लगाइसकेपछि रुख काट्न देऊ। यदि रुख काटेर रुखको बिजनेस, रुख लगाएर मात्र रुख काट्ने बिजनेस यदि नेपालमा गऱ्यो भने सरकारको राजस्व 35 खर्बभन्दा बढी उठ्छ। प्रत्येक नागरिक रोजगार हुन्छ। भारतका प्रत्येक गल्ले गल्लेमा नेपालको काठ बिक्री हुन्छ। यता रुख उत्पादन गर्दै हुन्छ, उता काठ बेच्दै गर्छ।